Hello guys, this is me Simran and welcome to Sian's Tutorials. Genetics, yeah? धेरैलाई एकदम कम्प्लिकेटेड लाग्छ यो च्याप्टर है एन्ड मोर ओभर एमएससी को सिलेबसमा पनि 6 मार्क इज नट अ जोक राइट एन्ड अर्को बात इज यति धेरै कन्टेन्ट छ नि यो च्याप्टरमा यति धेरै मोर ओभर सुनमा सुगन्ध चाहिँ के हो कि यही कन्टेन्टलाई तानातान गरेर दुनियाँभरको कुरा राखेछ के जुन कि हाम्रो लागि पढ्ने र पढेर याद राख्न गाह्रो बनाउँछ. But no fear when my channel is here and I have filtered के यो जेनेटिक्स को रामायणबाट चाहिने कन्क्लुजन चाहिने जति सम्पूर्ण पोइन्ट्स I have filtered here. So are you ready to get it? Let's go then. यो सबै पोइन्ट्स जुन यहाँ I have written नि they are enough I guess for the topics. Hey, एउटा दुईटा छुट्न सक्छ. Let's manage ना. And don't you dare to skip my points cause every points are repeatedly asked के सबैको सबै मोडल टेस्ट को इन्ट्रान्समा सोधेको पोइन्ट्स नै I have mentioned here. जति पनि इन्ट्रान्स को यो मोडल टेस्टमा या फिर हाम्रो सीई को इन्ट्रान्समा सोधेको क्वेशन्सहरु छन् त्यसैलाई मैले मर्ज गरेर यहाँ ल्याएको छु. एउटा पनि एक्स्ट्रा बाहिरी कुरा लेखेको छैन है. सो I will show you here के सोधे थियो. यहाँ पहिला जेनेटिक्समा केही साइन्टिस्टहरुको नामहरु हामी यहाँ हेर्छौं र तिनीहरुको डिस्कभरीज लाइक फादर अफ जेनेटिक्स के हो ग्रेगर जन मेन्डल अनि आफ्टर दैट फादर अफ मोडर्न जेनेटिक्स चाहिँ को हो विलियम बाटेसन तर फादर अफ ह्युमन जेनेटिक्स अर्कै छ आर्चिबाल्ड ग्यारोट है अनि फादर अफ एक्टिनोबायोलोजी एचजे मुलर. यो त फादर्सहरु भए जोले डिस्कभर गरे. अब केही थ्योरीजहरु कुनै टपिक्सहरुमा आफ्नो थ्योरी दिएका व्यक्तिहरुको हामी नाम हेर्छौं यहाँ. सम थ्योरीज एन्ड देयर कन्ट्रिब्युशन्स. क्रोमोसोमल थ्योरी अफ इनहेरिटेन्स कसले दियो सुटोन एन्ड बोबेरीले. लाइकवाइज म्युटेसन थ्योरी अफ इनहेरिटेन्स कसले दियो ह्युगो डिब्रिजले. बट यहाँ म्युटेसन थ्योरी अफ इनहेरिटेन्स दिएको चाहिँ ह्युगो डिब्रिज हो बट साइन्टिफिक स्टडी अफ म्युटेसन वाज डन बाइ टीएच मोर्गन है. यहाँ म लेखिदिन्छु साइन्टिफिक स्टडी अफ mutation was done by T.H. Morgan. Next, one gene one polypeptide भन्ने थ्योरी जुन छ त्यो कसले दियो इभानोस्की र यो one gene one enzyme थ्योरी बिडल एन्ड ट्याटम. यो दुवैले यति नै कन्फ्युजिङ बनाउँछ फेरि एक्जाममा सोधेकै हुन्छ. one gene one polypeptide थ्योरी वाज गिभन बाइ हामीले के लेख्नु पर्यो इभानोस्की. यसको मैले एउटा न्युमोनिक्स के बनाएको थिएँ आइपी I for Ivanovsky and P for polypeptide. अनि रिमेनिङ जुन one gene one enzyme छ त्यो त बिडल एन्ड ट्याटम obviously भइहाल्यो त्यो त सबलाई याद भइहाल्छ. अनि अर्को थ्योरी अफ प्यानजेनेसिस वाज गिभन बाइ चार्ल्स डार्विन. यो पनि सोधिराख्छ है कहीं न कहीं तिमीहरुले मोडल टेस्ट सैटरडे वालामा हेरिहाल्छौ यो सब टर्म्सहरु. अर्को जर्म प्लास्ट थ्योरी वाज गिभन बाइ अगस्टस वेइजम्यान. बट यहाँ अर्को क्वेशन के भन्छ जर्म प्लास्ट थ्योरी त गिभन बाइ अगस्टस वेइजम्यान बट जर्म थ्योरी अफ डिजीज वाज गिभन बाइ जर्म थ्योरी अफ disease was given by Louis Pasteur. Louis Pasteur है यो कुरा पनि मेन्सन गर्ने. अब अर्को सम डिस्कभरीज कोले के डिस्कभर गर्यो त्यो हेर्ने. मेन्डलले त के ल अफ इनहेरिटेन्स डिस्कभर गर्यो बट मेन्डलको वर्कलाई रिडिस्कभर गर्ने मान्छेहरु कार्ल कोरेन्स ह्युगो डिब्रिज एन्ड स्मार्क यो तीन जनाले रिडिस्कभर गरे थिए. साइटोप्लाज्मिक इनहेरिटेन्सलाई डिस्कभर गर्नेको थियो कार्ल कोरेन्स नै थिए. अब सेक्स लिंक इनहेरिटेन्सलाई डिस्कभर गर्ने टीएच मोर्गन. Likewise, double helical structure of DNA was discovered by Watson and Crick. लिंकेज को भयो बाटेसन एन्ड पनेट. फेरि लिंकेजलाई डिस्कभर गर्ने बाटेसन एन्ड पनेट हो बट लिंकेज टर्म दिने को थिए टीएच मोर्गन थिए है. यो याद राख्ने. अर्को सेमी कन्जर्भेटिभ मोड अफ रेप्लिकेसन. गाइज यहाँ यो सुन्ने बित्तिकै सबले थाहा छ के लाउँछ मेसेल्सन एन्ड स्टाल. बट यहाँ एउटा कन्फ्युजिङ टर्म यो पनि मलाई सिकाएको कसले नेमले नै हो त्यसैले मैले यहाँ नोट गरेछु. सेमी कन्जर्भेटिभ मोड अफ रेप्लिकेसन वाज एक्चुअली प्रपोज्ड बाइ वाटसन एन्ड क्रिक बट गिवन प्रूव्ड बाय मेसेल्सन एंड स्टाल. यहाँ कुछ लोचा है समझ लो नहीं तो आगे जाके फसोगे जरूर फसोगे. सो यति त याद राख्न सकिन्छ. अब लेट्स सी नेक्स्ट. यति त यो नामहरु भयो के अनि थ्योरीहरु. अब आउने पोइन्टमा हैन टर्म्सहरु पनि बाँकी छन्. टर्म्स कोइन्ड बाइ जुन कि जेनेटिक्समा युज्ड हुन्छ. म्युटेसन टर्म कसले दियो ह्युगो डिब्रिजले. म्युटेसनलाई डिस्कभर गर्ने पनि ह्युगो डिब्रिज नै थिए. अनि क्रोमोसोम्सलाई वेल्डियर क्रोमोसोम टर्म्स वाज गिभन बाइ वेल्डियर बट क्रोम्याटिन टर्म्स वाज गिभन बाइ फ्लेमिङ्स. यो यहाँ एउटा नोट गरिहाल्ने छुटिहालेछ. Chromatin terms was given by Fleming. Right? Next, nucleic acid was given by Altman. यो पनि सोधेको हो. Eugenics was given by Galton. Linkage र क्रसिङ ओभर टर्म कसले दियो
टिएच मोर्गन फेरि लिङ्केजको डिस्कभरी कसले गर्यो बाटेसन एन्ड पर्नेटी यहाँ कन्फ्युजन हुन्छ सो क्वेसन राम्ररी पढ्ने अनि मात्र टिक खाने नि छिटो छिटो केहीको हुन्न एक्सेस टाइप हुन्छ पढेर गयो भने एक्सेस टाइम हुन्छ पढेर गएको छैन भने टाइम हुँदैन है जिन एन्ड जिनोटाइप एन्ड फेनोटाइप वाज गिभन बाई जोहनिज अनि एलएल होमोजाइगस हेटेरोजाइगस टर्म चाहिँ यति याद राख्नु यो सब म टर्मको बारेमा भनिहाल्छु गिभन बाई विलियम बाटेसन युक्रोमेटिन र हेटेरोक्रोमेटिन वाज गिभन बाई इमिल हेड्ज यो पनि सोधेकै क्वेसन हो मलाई थाहा छ स्याटरडेको मोडल एक्जाममा थाहा थियो हेटेरोक्रोमेटिन वाज गिभन बाई इमिल हेड्ज बट युक्रोमेटिन तर यसको पनि सेम नै हुन्छ सो यहाँ मैले नोट गरेँ अब आउँ ल अफ इनहेरिटेन्स जुन मेन्डलजीले वर्क गर्नुभएको थियो हामीलाई पढ्न लगाउनु भएछ आजसम्म ल अफ इनहेरिटेन्स फर्स्टमा यो दुई टाइपको ल छ कि मेन्डेलियन इनहेरिटेन्स र नन मेन्डेलियन इनहेरिटेन्स मेन्डेलियन इनहेरिटेन्स त सबले सुनेको छ बट वाट इज नन मेन्डेलियन इनहेरिटेन्स मेन्डलको वर्कबाट केही छुटेको केही एक्सेप्सनहरू त्यो सब जान्छ कहाँ नन मेन्डेलियन इनहेरिटेन्समा बुझ्यो र यो दिएको चाहिँ कसले जी.जे. मेन्डल ग्रेगर जन मेन्डल उहाँ कहाँबाट हुनुहुन्थ्यो अस्ट्रियाबाट गाइज यो त उहाँले वर्क गर्नुभयो बोटनीको पार्ट बट एक्चुअली हि वाज अ म्याथमेटिसियन अनि उहाँ म्याथमेटिसियन भएकै कारण उहाँको वर्कलाई बढी प्रायोरिटी दिन्थेन साइन्टिस्टहरूले बुझ्थे कि यो त म्याथमेटिसियन कहाँ बोटनीको काम गरेर बसिरहेछ भनेर तर लास्टली पढ्दा पढ्दै सबले अलिक बुझे अनि उहाँको एक्सपेरिमेन्ट पर्फर्म केमा गर्नुभयो त्यो गार्डेन पीमा जसलाई पाइसम स्याटिभम पनि भनिन्छ रिजन फर सेलेक्सन अफ गार्डेन पी यो त सब बुकमा आउँछ यो आफै पढिलिने रिजन चाहिँ अनि टाइटल फर मेन्डल वर्क उहाँको वर्कको नाम के थियो एक्सपेरिमेन्ट्स अन प्लान्ट हाइब्रिडाइजेसन यो पनि सोधेको क्वेसन हो र रिडिस्कभरी गर्ने मान्छे यहाँ मैले अगाडि नै लेखेको थिएँ यो वाला रिडिस्कभरी अफ मेन्डल वर्क कोरेन्स ह्युगो डिभरिज एन्ड समार यहाँ त्यो लेख्नु छ रिडिस्कभरिज अफ मेन्डल वर्क केही तीनटा व्यक्ति महानुभावहरूको नामहरू अनि मेन्डलको वर्कमा लिङ्केज किन पाइएन किनभने मेन्डलले जुन क्यारेक्टर 7वटा कन्ट्रास्टिङ क्यारेक्टर लिए थियो नि त्यो 4वटा डिफ्रेन्ट क्रोमोजोमबाट लिए थियो के अनि लिङ्केज कहाँ हुन्छ क्लोजली रिलेटेड जिन्सहरूमा हुन्छ बट यो त जिन्सहरू अरू क्रोमोजोममा टाढा टाढोको जिन्सहरूमा लिए थियो त लिङ्केज हुने कुरै भएन त्यसैले मेन्डलको वर्कबाट लिङ्केजको थाहा लागेन के त्यसैले यो लिङ्केजवाला बात कहाँ जान्छ नन मेन्डेलियन इनहेरिटेन्समा जान्छ अनि यहाँ मेन्डेलियन इनहेरिटेन्सको यो 4वटा क्रोमोजोम जुन थियो यो पनि क्वेसन सोध्छ कुन कुन क्रोमोजोमको क्यारेक्टर्सहरू मेन्डलले लिए त त्यो क्रोमोजोम्सको नाम 1, 4, 5 एन्ड 7 यो नि सोधेको क्वेसन हो सरी यहाँ छ 1, 4, 5 एन्ड 7 यो नि सोधेको क्वेसन हो यो नि याद राख्ने नेक्स्ट अब मेन्डल्स ल आउँ एक्चुअली लहरूमा तीनटा ल मेन्डलजीले के दिनुभएको थियो फर्स्टमा छ ल अफ डोमिनेन्स एक्चुअली यो ललाई मेन्डलको फर्स्ट ल भनिँदैन बट हामीले तीनटा पढेको छौँ मेन्डलको नाममा त लेखौँ यो मेन्डलको ल वाज डेराइभ फ्रम मोनोहाइब्रिड क्रस phenotypic ratio 3:1 genotypic ratio 1:2:1 exception blending inheritance यति मात्र जान्नु छ ल अफ डोमिनेन्स सकिन्छ नेक्स्ट ल अफ सेग्रेगेसन जसलाई ल अफ प्युरिटी अफ ग्यामेट्स पनि भनिन्छ यो दुवै नाम एउटै हो र यो पनि डेराइभ कहाँबाट भएको छ मोनोहाइब्रिड क्रसबाट र मोनोहाइब्रिड क्रस भएकोले रेसियो त्यही हुन्छ फेनोटिपिकमा 3:1 र जेनोटिपिकमा 1:2:1 यहाँ मेन्सन छ नि 3:1 1:2:1 र यसको एक्सेप्सन के भइहाल्छ इनकम्प्लिट डोमिनेन्स एन्ड कोडोमिनेन्स नोट चाहिँ यो क्वेसन सोधेकै हुन्छ कि ल अफ सेग्रिगेसन अकर्स एट विच फेज अफ मियोसिस यो एनएफेज 1 ल अफ सेग्रिगेसन एनएफेज 1 यहाँ र ल अफ इन्डिपेन्डेन्ट असोर्टमेन्ट मेटाफेज 1 मा हेर्न सकिन्छ र ल अफ इन्डिपेन्डेन्ट असोर्टमेन्ट डाइहाइब्रिड क्रस जसको फेनोटिपिक रेसियो 3:1 अनि जेनोटिपिक 1:2:1:2:4:2:1 यति हेरिन्छ एक्सेप्सन के हो यसको लिङ्केज अकर्स एट मेटाफेज 1 अफ मियोसिस यति पढे मेन्डलजीको लहरू सबै सकियो अब आयो के मेन्डलले नगर्न सकेको कामहरू जो अरूले पत्ता लगाए नन मेन्डेलियन इनहेरिटेन्स जसलाई जिन इन्टरेक्सन पनि भनिन्छ यो जिन इन्टरेक्सन दुई टाइपको हुन्छ एउटा एलेलिक जिन इन्टरेक्सन र अर्को नन एलेलिक जिन इन्टरेक्सन यो एलेलिक जिन भनेको सेम जिन विदिन द जिनमा जुन वर्क हुन्छ जुन हुन्छ नि क्रसिङहरू त्यसलाई एलेलिक जिन भनिन्छ र डिफ्रेन्ट जिनको बिचमा भएको हुन्छ त्यसलाई नन एलेलिक जिन भनिन्छ र एलेलिक जिनमा के पर्छ इनकम्प्लिट डोमिनेन्स कोडोमिनेन्स अनि अर्को यहाँ के छ प्लायोट्रपिज मल्टिपल एलेलिज्म लिथल जिन्स र त्यसपछि आउँछ नन एलेलिक जिन इन्टरेक्सन जसमा एपिस्टासिस जिन पर्छ अनि कोलाबोरेटर जिन पर्छ पोलिजेनिक इनहेरिटेन्स पर्छ यति हामी हेर्छौँ यहाँ एलेलिक जिन इनहेरिटेन्स यो कुन रेसियोमा हुन्छ मोनोहाइब्रिड क्रसको फेनोटिपिक रेसियो 3:1 लाई मोडिफाई गरेर यो बनेको हुन्छ है यसमा के पर्छ इनकम्प्लिट डोमिनेन्स गाइज यो इनकम्प्लिट डोमिनेन्समा पनि मैले जस्ट चाहिने कुराहरू लेखेको छु के नचाहिने कुराहरू जुन इक्जाममा सोधेको छैन त्यो मैले यहाँ मेन्सन गरेको छैन त्यो अगर कसैलाई बढी एक्सप्लोर गर्न मन लागेछ भने जानुस् जहाँबाट बुक उठाउनु सक्नुहुन्छ पढ्नुस् आई हेभ नट मैले रोकेको छैन कसैलाई है नेक्स्ट इनकम्प्लिट डोमिनेन्स वाज डिस्कभर्ड बाई कार्ल कोरेन्स इन 4 ओक्लक प्लान्ट जसलाई मिराबिलिस जलापा पनि भनिन्छ सुनेकै होला कति ठाउँमा +2 मा पढ्दा हैरान भइन्छ
अनि यसको जेनेटिपिक र फेनोटिपिक रेसियो सेम हुन्छ 1:2:1 एज इट इज मोनोहाइब्रिड क्रस भएकोले 1:2:1 रेसियोमा काम चल्छ यसको। र यो कहाँ यो केमा सिन हुन्छ इनकम्प्लिट डोमिनेन्स कुन कुन अर्गानिजममा त एन्डालुजियन फल र स्न्यापड्रागन जसलाई एन्टी र म्याजस पनि भनिन्छ। यसको यो इक्जाम्पल्सहरू सोधिरहेको हुन्छ है, यो याद राख्ने कि इनकम्प्लिट डोमिनेन्स इज सिन इन तब अप्सन दिएको हुन्छ र हामीले लगाउनुपर्छ स्न्यापड्रागन और यो यसको न्युमोनिक्स मैले ल्याएको छु SAI साई बाबाको भक्तहरू याद राख्ने SAI S फर स्न्यापड्रागन, A फर एन्डालुजियन फल एन्ड I फर इनकम्प्लिट डोमिनेन्स। नेक्स्ट कोडोमिनेन्स कसले डिस्कभर गर्यो थाहा छैन। जेनोटिपिक एन्ड फेनोटिपिक रेसियोज इज सेम 1:2:1 सेम यसको जस्तै इनकम्प्लिट डोमिनेन्स कोडोमिनेन्स। यसको इक्जाम्पल ABO ब्लड ग्रुपिङ, रोन कोड कलर अफ क्याटल र सिकल सेल अनेमिया। यसको पनि न्युमोनिक्स आई हेभ मेड हियर SAR यो सार्को जिगन सार्को कार्टुन को हेर्छ? म त पहिला हेर्थेँ। एसबाट सिकल सेल एनेमिया, एबाट ABO ब्लड ग्रुपिङ, आरबाट रोन कोड कलर एन्ड सीबाट कोडोमिनेन्स। फेरि इक्जाममा नेमको इक्जाम यस्तो हुन्छ दिमाग खराब गर्ने लायक। त्यसमा फेरि के भन्छ AB ब्लड ग्रुपिङ इज सिन इन र ABO ब्लड ग्रुपिङ यो दुवै डिफ्रेन्ट हो है। ABO सोध्यो भने र त्यसमा कोडोमिनेन्स र मल्टिपल एलेलिज्म दुईटा अप्सन छ भने बेस्ट एन्सर इज मल्टिपल एलेलिज्म। ABO बेस्ट एन्सर मल्टिपल एलेलिज्म। र सेकेन्ड बेस्ट चाहिँ कोडोमिनेन्स है, यति याद राख्ने। यो जहिले नै घुमाइरहेर सोधिरहेको हुन्छ ABO ब्लड ग्रुपिङ पहिला मल्टिपल एलेलिज्म त्यसपछि कोडोमिनेन्स र यो इक्जाम्पल्सहरू याद राख्ने सोध्छ। नेक्स्ट नोट ABO ब्लड ग्रुपिङ जसलाई ह्युमन ब्लड ग्रुपिङ पनि भन्छ यसमा कतिवटा फेनोटाइप र कतिवटा जिनोटाइप यो मैले फर्स्टतिर इन्ट्रान्स इक्जाम दिइरहेको मोडल इन्ट्रान्स इक्जाम दिइरहेको क्वेसनमा थियो त मैले नोट गरेको थिएँ 4 फेनोटाइप र 6 जिनोटाइप हुन्छ। अर्को प्लेयोट्रोपिज्म यसको डेफिनेसन्सहरू के हुन् हुँदैनन् कस्तो हो यो सब जान्नु छ भने के गर्ने बुक पढ्ने। मलाई के चाहियो त्यो मैले लेखेछु। इक्जाम्पल सिकल सेल एनेमिया, सिस्टिक फाइब्रोसिस, कोड कलर अफ माउस अनि आई कलर अफ ड्रोसोफिला यो चारवटा इक्जाम्पल्स यसको हुन्। गाइस सब काम मै गर्छु त कुनै आफै त दिमाग लगाऊ। यसो न्युमोनिक्स आफै बनाउने या जसरी याद हुन्छ याद राख्ने किनभने मेरो न्युमोनिक्स अलि बताउने लायक छैन। सो आई वान्ट शेयर इट विथ यु। नेक्स्ट मल्टिपल एलेलिज्म क्यान बी डिटेक्टेड बाई स्टडी अफ पपुलेसन एउटा इम्पोर्टेन्ट पोइन्ट्स। नेक्स्ट यसको इक्जाम्पल्सहरू यहाँ कोड कलर अफ माउस छ, यहाँ आई कलर अफ ड्रोसोफिला यो दुवै कमन छ। कोड कलर अफ माउस, आई कलर अफ ड्रोसोफिला। ABO ब्लड ग्रुपिङ मैले भने नि यहाँ कोडोमिनेन्समा र यो मल्टिपल एलेलिज्ममा नाताहरू हो र सेल्फ इनकम्प्याक्टिबिलिटी और सेल्फ स्टेरिलिटी इन टोब्याको यो कहाँ मल्टिपल एलेलिज्ममा हुन्छ। नेक्स्ट लिथल जिन अलवेज एक्सप्रेस्ड इन होमोजाइगस कन्डिसन यो सोधेको क्वेसन होमोजाइगस कन्डिसन। अर्को डिस्कभर्ड बाई लिथल जिनलाई कसले डिस्कभर गर्यो इबर फ्रम एन्टी र म्याजस स्न्यापड्रागन। यो स्न्यापड्रागन कसको इक्जाम्पल थियो इनकम्प्लिट डोमिनेन्सको र यो इबरजीले यही लिथल जिन यसबाट डिस्कभर गरिदिनु भयो। नेक्स्ट फिनोटिपिक एन्ड जेनोटिपिक रेसियो यसमा पनि सेम के त 2:1 उतातिर के थियो इनकम्प्लिट र कोडोमिनेन्समा 1:2:1 होइन हो 1:2:1 अनि यसमा लिथल जिनमा 2:1 अनि 2 टाइप्सको लिथल जिन हुन्छ एउटा होमोजाइगस डोमिनेन्ट अर्को होमोजाइगस रिसेसिभ। यहाँ इक्जाम्पल्स केमा पाइन्छ त्यो लेखेछ यो आफै याद राख्ने। नेक्स्ट नन एलेलिक जिन इन्टरेक्सन यता एलेलिक जिन इन्टरेक्सनको रेसियो के थियो मोडिफाइड फेनोटिपिक मोनोहाइब्रिडबाट लिएको थियो 3:1। अब यहाँ नन एलेलिक जिन इन्टरेक्सनमा मोडिफाइड फेनोटिपिक रेसियो अफ डाइहाइब्रिड क्रस 9:3:3:1 उता मोनोहाइब्रिड क्रसबाट लिएको थियो यता डाइहाइब्रिड क्रसबाट लिएको छ। एपिस्ट्याटिस फर्स्टमा छ एपिस्ट्याटिक जिन मास्किङ द एक्सप्रेसन अफ वान जिन बाई अदर नन एलेलिक जिन एउटा जिनको एक्सप्रेसनलाई अर्को जिनले आएर छोपिदिने के त्यसैले भन्छ एपिस्ट्याटिक जिन। यसमा रेसियोहरू बढी इम्पोर्टेन्ट हुन्छ र सबको दिमाग यो रेसियोले नै खाएको हुन्छ। फर्स्टमा के छ डोमिनेन्ट एपिस्ट्यासिस यसको रेसियो 12:3:1 किनभने यो डाइहाइब्रिड क्रसबाट आएको छ त्यसैले यहाँ 9:3:3:1 रेसियोलाई मोडिफाइड गरेको छ। फर्स्टमा के छ यहाँ हेर्नु अब यसलाई याद राख्ने म ट्रिक बताउँछु ल। डोमिनेन्ट एपिस्ट्यासिस रिसेसिभ एपिस्ट्यासिस यो फर्स्टमा यो भयो। अर्को डोमिनेन्ट अब यहाँ दुवैमा डुप्लिकेट आइहाल्छ यही कुरा बट डुप्लिकेट। अब यसको रेसियो हेर्ने एक्चुअली यो मोडिफिकेसन के को हो 9:3:3:1 को हो नि। त फर्स्टमा के गरेछ डोमिनेन्ट एपिस्ट्यासिसमा 9:9 + 3 12 यो फर्स्टवालाले जोडेर यहाँ लेखेको छ। सेकेन्डवालामा हेर्ने रिसेसिभमा यो लास्ट दुईटालाई जोडेर यहाँ लेखेको छ बाँकी अगाडिको दुईटा सेम छ। अनि त्यसै गरी अब यो डोमिनेन्ट डुप्लिकेटवालामा हेर्ने यो बिचको दुईटालाई जोडेको छ। फर्स्टमा के थियो फर्स्टको दुईटा, सेकेन्डमा के थियो लास्टको दुईटा, थर्डमा के भयो बिचको दुईटालाई जोडेर 9:6:1 लेख्यो। अब रिसेसिभ डुप्लिकेट एपिस्ट्यासिसमा यो लास्टको तिनटै जोडिदियो यहाँ त यहाँ 9:3:3:1 तब 9:7 भइहाल्यो यसको रेसियो। यसरी गरेर यसले जोडिदिएको छ। अब यो रिसेसिभ एपिस्ट्यासिसलाई सप्लिमेन्टरी फ्याक्टर पनि भनिन्छ यो याद कसरी राख्ने किनभने सोधेकै क्वेसन हो गाइस। डोमिनेन्ट डुप्लिकेट एपिस्ट्यासिस इज अल्सो कल्ड एज डुप्लिकेटिङ फ्याक्टर। यस्तो क्वेसन सोधेको छ यसले याद कसरी गर्ने SUDUCO सुडुको गेम
खेलेको छौ? सुडुको फर्स्टवाला रिसेसिभ इपिस्ट्याटिसलाई सप्लिमेन्ट्री त एसयु, डोमिनेन्ट डुप्लिकेटलाई डुप्लिकेटिङ र रिसेसिभ डुप्लिकेटलाई कम्प्लिमेन्ट्री। अल्सो अब यो 4वटा त बुकमा दिएको थियो जुन कि मलाई आउँथ्यो, तर नेम इज नेम। अर्को क्वेसन के सोधिरहेछ नआउने, डुप्लिकेटिङ जिनको रेसियो बताऊ, जसको हुन्छ 15:1। गट इट। अब नेक्स्ट कोलाबोरेटर जिन, यसको इक्जाम्पल हुन्छ कम्ब सेप इन डोमेस्टिक फोर्स। गाइज यो भने यो सबै भनेको के हो आई नो इट, बट यहाँ हामीसँग भिडियोलाई लामो बनाएर केही काम छैन। जे चाहिन्छ त्यो पढ्ने, चाहिँदैन स्किप गर्ने। सो कोलाबोरेटर जिन कम्ब सेप इन डोमेस्टिक फोर्स, यसको एउटा इक्जाम्पल मात्र छ। अब पोलिजेनिक इनहेरिटेन्स, यो पनि बडा इम्पोर्टेन्ट टपिक हो। यसलाई अल्सो कल्ड एज ब्लेन्डिङ इनहेरिटेन्स र क्वान्टिटेटिभ इनहेरिटेन्स। मैले त नेमको एक्जाममा कहिले हेरेकै थिएन कि पोलिजेनिक इनहेरिटेन्सलाई यसको शुद्ध नाम लेखिदियोस्, जहिले नै लेखिन्थ्यो क्वान्टिटेटिभ इनहेरिटेन्स, क्वान्टिटेटिभ इनहेरिटेन्स, क्वान्टिटेटिभ इनहेरिटेन्स। र यसको कहिले सोध्थ्यो कि फादरको हो त कोल रिउटर, अर्को रेसियो के हो त 1:4:6:4:1, र क्वान्टिटेटिभ इनहेरिटेन्सको इक्जाम्पल बताऊ, तब यही हुन्छ कोड कलर अफ व्हिट कर्नल, स्किन कलर अफ ह्युमन, हाइट अफ ह्युमन, इन्टेलिजेन्सी, और जे नि हुनसक्छ। यति त 4वटा हेरेकै हो। सो गाइज अब भयो भिडियो समाप्त। यति नै मैले यो भिडियोमा इन्क्लुड गरेर ल्याएको छु, किनभने एक बार में ही सब स्वाद थोड़ी न चख्लोगे, और मजा नेक्स्ट भिडियो में ले लेना न। लामो भिडियो लामो भएर थियो कि त्यसैको लागि नेक्स्ट पार्ट पनि आउँछ, इफ यु नीड इट। अनि नेक्स्ट पार्टमा कुन टपिकहरू हुन्छ, किनभने नेक्स्ट पार्ट यो जेनेटिक्सको लास्ट पार्ट हुन्छ, अनि त्यसमा कुन टपिक हुन्छ, सिकल सेल एनेमिया, लिङ्केज, सेक्स लिङ्क इनहेरिटेन्स, कलर ब्लाइन्डनेस, हेमोफिलिया, क्रसिङ ओभर, म्युटेसन, जेनेटिक डिसअर्डर एन्ड सेक्स डिटर्मिनेसन टपिकहरू हुन्छ। यो टपिकहरू अब सोध्ने भनेको स्टार्ट कहाँबाट हुन्छ, इक्जाममा यहाँबाट हुन्छ। यो अगाडिवाला त अलिक बच्चाहरूको थियो, अनि सोध्ने भनेको यहाँबाट स्टार्ट हुन्छ। मैले आज यो भिडियोमा अलिकति बताएँ, र रेस्ट पार्ट 2 मा आउँछ। इफ यु फिल द्याट आई एम सेइङ एन इम्पोर्टेन्ट थिङ, देन डु सब्सक्राइब माई च्यानल गाइज, कि छिटो सबलाई नोटिफिकेसन पाउँछ। एन्ड लाइक द भिडियो एन्ड कमेन्ट पनि गर्नु कि नेक्स्ट टपिक कुनमा चाहिन्छ। थ्याङ्क यू फर वाचिङ, बाई बाई।